स्वागत छ यो युट्युब च्यानल एनएन मेहता सरमा र म तपाईहरुको साथमा छु एनएन मेहता सर। आजको भिडियो समर्पित रहनेछ स्टक भ्यालुएसनमा अर्थात ट्यू अन्तर्गत सोधिएका क्वेशनहरुको कलेक्सन लिएर आएको छु र त्यसको सलुसन म गर्ने प्रयास गरिरहेछु जसले तपाईहरुलाई पक्कै पनि हेल्प गर्छ भने चाहिँ विश्वास लिएको छु हो। अब हेरौं स्टेप बाइ स्टेप क्वेशन कलेक्सन र त्यसको सलुसन। प्रब्लम नम्बर 1 मा शिखर कंपनी एक्सपेक्ट्स टू पे a cash dividend of ₹30 पर शेयर। स्टुडेन्ट्स के ध्यान दिनु होला भने यहाँ एक्सपेक्ट्स टू पे छ कैश डिविडेंड of ₹30। हाउ मच of ₹30 पर शेयर। तपाई हामीलाई थाहा छ यो च्याप्टरमा डिविडेन्ड पेड अर्थात D0 एक्सपेक्टेड डिविडेन्ड D1। यसरी यहाँ एक्सपेक्ट्स टू पे भएको कारणले यसलाई हामी D1 इक्वल्स ₹30 लेख्न सक्छौं अर्थात यहाँ D1 दिएको छ। त्यसपछि अब डिविडेन्ड इज एक्सपेक्टेड टू ग्रो सबैलाई हामीलाई थाहा छ ग्रो अर्थात ग्रोथ रेट G लाई इन्डिकेट गर्छ। अब यहाँ एट 5% स्टेडी रेट पर इयर फर इभर छ अर्थात कन्स्टेन्टली फर इभर सदाको लागि रेगुलरली कति पर्सेन्ट छ 5%। यसरी तपाई हामीलाई थाहा छ यदि क्वेशनमा सिंगल ग्रोथ रेट फर इभर रह्यो भने इन्फाइनाइटली रह्यो भने त्यो अवस्थामा हामी यो ग्रोथ रेटलाई GC द्वारा इन्डिकेट गर्छौं के द्वारा GC द्वारा। अब यहाँ हेर्नु सिधै G पनि लेख्ने गरिन्छ म चाहिँ यहाँ GC यो कारणले लेखिरहेको छु GC मिन्स द कन्स्टेन्ट ग्रोथ रेट। त्यसरी कन्स्टेन्ट ग्रोथ रेट कति हुन गयो यहाँ दिएको छ कति 5%। त्यसपछि इफ इन्भेस्टर्स रिक्वायर 15% रिटर्न फ्रम इन्भेस्टमेन्ट्स ल स्टुडेन्ट्स थाहा छ रिक्वायर्ड रेट अफ रिटर्न लाई हामी इन्डिकेट गर्छौं के द्वारा KE और KS द्वारा कति 15% दिएको छ भने व्हाट शुड बी द भ्यालु अफ स्टक एट प्रेजेन्ट अर्थात यसको मतलब हामी बुझ्छौं P0 निकाल्नु छ P0 निकाल्नु छ र ध्यान दिनुस् यसैलाई इन्ट्रिन्सिक भ्यालु पनि भनिन्छ करेन्ट भ्यालु अफ स्टक पनि हामी भन्छौं त्यसैगरी भ्यालु अफ स्टक नाउ पनि हामी भन्छौं यो नै फेयर भ्यालु पनि हो यसैलाई हामी बुक भ्यालु पनि भन्छौं जे जस्तो भए तापनि यहाँ यो क्वेशनमा के निकाल्न भनेको छ P0। यसरी अब म यहाँ सलुसन हिन्ट्स चाहिँ दिइरहेको छु र यो सलुसन हिन्ट्स दिने क्रममा सबभन्दा पहिला म गिभेन चाहिँ लेखिरहेको छु गिभेन हिन्ट्स। हुन त म यहाँ नोट तयार गरिसकेपछि डाइरेक्ट सोल्भ गर्न सक्थे तर तपाईहरुलाई अलि सहज होस् भनेर म चाहिँ अलि हिन्ट्सको हिसाबले नै अगाडि बढिरहेको छु। जस्तो हेर्नु होला यहाँ D1 क्वेशनमा दिएको छ के D1 हाउ मच 30। अब यहाँ ध्यान दिनुस् फेरि GC बराबर कति 5% हो यसलाई 0.05 हामी लेख्न सक्छौं अर्थात पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गरे भने। त्यसपछि फेरि KE इक्वल्स और यहाँ KE और KS बराबर यो 0.15 अर्थात म यसैको चाहिँ के गरे लेखिहाले यो भनेको 15% नै हो 15% लाई म फ्र्याक्सनमा कन्भर्ट गरिदिए र क्वेशनको रिक्वायर्ड रहेको छ P0 बराबर वाट। म यहाँ सिम्बोलिक रूपमा मात्रै चाहिँ लेखिरहेको छु तपाईहरुले अलि लेख्दाखेरि भाषा मिलाएर जस्तो एक्सपेक्टेड डिविडेन्ड D1 कन्स्टेन्ट ग्रोथ रेट GC हो कसै कसैले ओन्ली G लेख्छन्
नो प्रब्लम, तपाईँ पनि लेख्न सक्नुहुन्छ। हो, म यहाँ जीसी लेखिरहेको छु। त्यसैगरी केही कसैले केएस पनि लेख्छ, जुन यहाँ 0.15 दिएको छ। अब सल्युसन गर्ने क्रममा म चाहिँ यहाँ फर्मुला पहिला कम्पोज गरिरहेको छु। जस्तो तपाईलाई थाहा छ, यदि सिंगल ग्रोथ रेट रह्यो भने, सिंगल ग्रोथ रेट क्वेश्चनमा, तब हामीले युज गर्ने फर्मुला यस प्रकार हुन्छ। अर्थात् P0 बराबर एक फर्मुला हुन्छ D0 into 1 plus GC को पावर 1 होल डिवाइडेड बाई K माइनस GC। तर यो क्वेश्चनमा त D1 दिएको छ। हो, हामीलाई थाहा छ अर्को पनि फर्मुला, अर्थात् D1 होल डिवाइडेड बाई K माइनस GC। अब हेर्नु, दुईटा फर्मुला हामीसँग छ कन्स्टेन्ट ग्रोथ रेट को सिचुएसनमा P0 निकाल्नको लागि। अब यसरी यहाँ D0 दिएकै छैन, दिएको त यो छ। यस कारणले यो फर्मुला म युज गरिरहेको छैन। कुन फर्मुला अब युज गर्छु? यो फर्मुला युज गर्छु। अब D1 म कति लेख्छु? 30। त्यसैगरी KE यहाँ यो जुन 15% हो, यसलाई फ्र्याक्सनमा कन्भर्ट गरेर 0.15 माइनस फेरि यहाँ ग्रोथ रेट, कन्स्टेन्ट ग्रोथ रेट कति दिएको छ? 0.05 हो। अब 30 डिवाइडेड बाई 0.10 अर्थात् कति एन्सर हुन जान्छ? 300। सो इजी। मलाई विश्वास छ यो क्वेश्चन तपाईलाई समझमा आइसकेको होला। अब जाउँ नेक्स्ट क्वेश्चनतिर। अब हाम्रो नेक्स्ट क्वेश्चनको नेचर यस प्रकार रहेको छ। म पहिला क्वेश्चन फेरि रिड गरिरहेछु र त्यसपछि सम्झाउने प्रयास गर्छु, अर्थात् सोल्भ गरिदिन्छु। प्रब्लम नम्बर 2, यहाँ एभरेस्ट बिस्किट कम्पनीज करेन्ट स्टक प्राइस इज ₹36। स्टुडेन्ट्स ध्यान दिनुहोस्, यहाँ के भन्छ? कम्पनीज करेन्ट स्टक प्राइस, अर्थात् यो करेन्ट स्टक प्राइस भनेपछि तपाईँ यसलाई P0 बुझ्नु होला। के बुझ्नुस्? P0 बुझ्नुस्। यसलाई P0 बुझ्नुस्। 36 यहाँ दिएकै छ P0। फेरि छ इट्स लास्ट डिभिडेन्ड वाज ₹2.40 हो। यसलाई तपाईँ के बुझ्नुस्? D0 बुझ्नुस्। लास्ट डिभिडेन्ड वाज, ठिक छ, पेड रह्यो या लास्ट इयर्स डिभिडेन्ड रह्यो भने हामी के बुझ्छौँ? D0 2.4। फेरि in view of company's strong financial position and its consequent low risk, its required rate of return is only 12%। हेर्नुस् त, यो भनेको KE हो या KS, ठिक छ, KE और KS कति दिएको छ? 12%। फेरि हेर्नुस्, if dividends are expected to grow at a constant rate in the future, ठिक छ, constant rate in the future भनेको छ, तर रेट दिएको छैन। फेरि हेर्दै जाउँ, if required rate of return on stock is expected to remain at 12%, भन्नुको अर्थ नि यो रिपिट गरेको छ। यो जुन 12% छ नि, यो 12% कन्स्टेन्ट पछिसम्म पनि यदि रह्यो भने, सेम रह्यो भने, ठिक छ नि, त यही 12% यहाँ रिपिट गरेको छ, अर्थात् यो भनेकै केही हो। नो प्रब्लम, दुईटै एउटै कुरो हो, ठिक छ। अब फेरि व्हाट इज कम्पनीज एक्सपेक्टेड स्टक प्राइस 5 years फ्रम नाउ, अर्थात् यो भन्न खोजेको नि प्राइस त प्राइसै निकाल्नु छ, तर 5 years फ्रम नाउ भनेको छ, अर्थात् अहिले पछि, अर्थात् कति? यो आजको डेट को 5 वर्ष पछि, ठिक छ नि। अब
अहिले पछि भन्नुको मतलब कति 5 वर्ष पछि यो भनेको P5 बराबर वाट हो, यानी कि प्राइस अफ स्टक इन इयर 5 बुझ्नुस् P5 निकाल्नु छ। अब स्टुडेन्ट्स ध्यान दिनुस्, यो क्वेशनमा के देखियो त यहाँ हेर्नु होला, इफ डिभिडेन्ड्स आर एक्सपेक्टेड टु ग्रो एट अ कन्स्टेन्ट रेट इन फ्युचर, कन्स्टेन्ट रेट इन फ्युचर त भन्यो तर ग्रोथ रेट चाहिँ दिएन। भन्नुको मतलब यसरी यहाँ जीसी त हो तर हामीलाई त्यो थाहा छैन, ठीक छ नि। अब क्वेशनले जीसी निकाल्न पनि भनेको छैन, उले त ओन्ली के भनिदिएको छ P5 निकाल्न भनेको छ। त्यसो भए पहिला यसमा गिभेन जो छ डेटाहरू त्यो पहिला हामी कलेक्ट गरौँ, त्यसपछि हामी थिङ्क ओभर गरौँला। जस्तो म यहाँ सल्युसन हिन्ट्स चाहिँ दिने प्रयास गरिरहेको छु सल्युसनमा। अब हेर्नु होला, यहाँ हिन्ट्स म दिइरहेछु। अब के गिभेन हो त्यो त्यहाँबाट, जस्तो P0, यहाँ P0 अलरेडी गिभेन हो, ठीक छ। अब हेर्नुस् त P0 कति छ 36। त्यसै गरी हेर्नु होला, यहाँ D0 अर्थात् 2 रुपैयाँ 40 पैसा दिएको छ। त्यसै गरी KE और KS यो 12%, जसलाई म फ्र्याक्सनमा कन्भर्ट गरिदिन्छु अर्थात् 0.12। त्यसपछि स्टुडेन्ट्स फेरि अब ध्यान दिनुस्, यहाँ जीसी दिएको छैन तर रिक्वायर्डमा यहाँ P5 बराबर वाट हो, ठीक छ। के भनेको छ P5 बराबर वाट, क्वेशनको रिक्वायर्ड रहेको छ P5। अब ध्यान दिनुस्, यदि कन्स्टेन्ट ग्रोथ रेट छ यानी सिंगल ग्रोथ रेट क्वेशनमा छ भने त्यो अवस्थामा हाम्रो प्राइसिङको फर्मुलाहरू यस प्रकार हुन्छ, अर्थात् म यहाँ 9 पहिला लेखिरहेको छु। जस्तो म तपाईहरुलाई रफली यहाँ बताउने प्रयास गरिरहेको छु, हुन त थाहा छ होला। अर्थात् D0 दिएको केसमा यानी P0 बराबर D0 into 1 plus GC को पावर 1 होल डिवाइडेड बाई KE माइनस GC हुन्छ। त्यसै गरी तपाईले अर्को हिन्ट्स दिइरहेछु, P1 बराबर D0 into 1 plus GC को पावर 2 होल डिवाइडेड बाई KE माइनस GC। तपाई GC नलेखेर G पनि लेख्न सक्नुहुन्छ, नो प्रब्लम। त्यसै गरी P2 को फर्मुला D0 into 1 plus GC को पावर कति 3। त्यसै गरी P3 निकाल्नु को हो तल KE माइनस GC। फेरि P3 को फर्मुला के हुन जान्छ D0 into 1 plus GC को पावर 4 होल डिवाइडेड बाई KE माइनस GC। त्यसै गरी P4 अर्थात् D0 into 1 plus GC को पावर 5 होल डिवाइडेड बाई KE माइनस GC। त्यसै गरी P5 को फर्मुला D0 into 1 plus GC को पावर 6 होल डिवाइडेड बाई KE माइनस GC। अब हेर्नुस् त तपाईलाई सोधेको त यो हो, यानी P5 सोधेको छ। त P5 को फर्मुला मैले चाहिँ तपाईहरुलाई कसरी निकाल्ने हुन त आइरहेको थियो, डाइरेक्ट पनि हामी लेख्न सक्छौं। तपाईले म जस्ट के गर्दिए हेल्प गरे हो। P0 मा यदि D1 दिएको भए तब त D1 डिवाइडेड बाई KE माइनस के भइहाल्थ्यो GC भइहाल्थ्यो, नो प्रब्लम। तर यो D0 को केसमा P5 निकाल्ने त यो फर्मुला हो। त्यसो भए म यहाँ P5 बराबर यो त निकाल्नु नै पर्ने हो, यो रिक्वायर्ड नै हो, जसको फर्मुला D0 into 1 plus GC को पावर 6 होल डिवाइडेड बाई KE माइनस GC। स्टुडेन्ट्स ध्यान दिनु होला, एउटा ट्रिक। यदि D0 को केस छ भने यहाँ P0 छ भने पावर 1 राख्नुस्,
त्यसैगरी P1 छ तब पावर 2 राख्नुस्, प्राइस इन इयर 2 छ तब यहाँ पावर 3 राख्नुस्, यहाँ P3 छ तब पावर 4 राख्नुस्, यहाँ P4 छ त पावर 5 राख्नुस्, यसैगरी P5 छ यसको मतलब पावर यहाँ 6 राख्नुस्। ठीक छ, त यो ट्रिक पनि अलि जानी राख्नुस्। त्यसो भए अब हेर्नुस् त यो त निकाल्नु नै पर्ने हो, त जुन इन्फर्मेसन गिभन हो पहिला त्यो निकालिहालौँ, लेखिहालौँ। ठीक छ, खुसी मनाऊ लेखेर, जस्तो 2.40 इन्टु 1 प्लस डट डट जीसी दिएको छैन। ठीक छ, नो प्रब्लम। त्यसैगरी केही त आखिर दिएको छ नि 0.12 माइनस, अब जीसी दिएको छैन, डट डट लेखे। अब जबसम्म जीसी थाहा हुँदैन तबसम्म त P5 पनि थाहा हुँदैन। अब के गर्ने हो, क्वेसन माथि थिङ्क ओभर गर्ने। तो के, अब एकचोटि हेर्नुस् त P0 त अलरेडी दिएको छ नि त, आखिर यो P0 किन दिएको होला? हो, यो सल्युसनलाई इजी पार्नको लागि नै P0 दिएको हुनुपर्छ भने हामी बुझ्छौँ। तो किन, त एकछिनको लागि यहाँ वर्किङ नोट चाहिँ हामी गरिहालौँ त, जस्तो वर्किङ नोट अर्थात् यो म फ्रम P0 बाट चाहिँ हेल्प लिइरहेछु। अब हेर्नुस् त P0 को फर्मुला त D0 इन्टु 1 प्लस GC को पावर 1 होल डिभाइडेड बाई K माइनस के भइहाल्छ GC। अब हेर्नुस् यो दिएको छ, यो दिएको छ र यो दिएको छ। त्यसो भए यो GC नै हामी यहाँ के गर्न सक्छौँ, युज गर्न सक्छौँ। त्यसो भए अब यहाँ यसको ठाउँमा म 36 लेख्छु, कहाँ दिएको छ P0, त्यसपछि D0 2.4 दिएको छ, 1 प्लस GC होल डिभाइडेड बाई 0.12 माइनस GC। अब यसरी यो यदि हामी क्याल्कुलेसन गर्यौं भने, ठीक छ, अर्थात् क्रस सबै गरे भने तब GC को भ्यालु 5% आउँछ, अर्थात् 0.05 आउँछ। हो, अब एकछिन हेर्नुस् त हामीले कति इजी भयो। GC त 0.05 भयो। त्यसो भए यही इन्फर्मेसन अब हामी के गर्छौं, यहाँ ल्याइहाल्छौं। अब ल्याउँदाखेरि अब कति भ्यालु छ त्यो भ्यालु अब हामी चाहिँ के गर्छौं, यहाँ लेख्छौं। जस्तो 0.05 कहाँबाट आयो, यहाँबाट। त्यसैगरी यहाँ 0.05 हेर्नुस् त। अब सबै इन्फर्मेसन आइहाल्यो। त्यसो भए अब यो क्याल्कुलेसन तपाईहरुले जब गर्नुहुन्छ, रिक्वायर्ड के थियो P5, त्यसरी यो क्याल्कुलेसन जब तपाईले गर्नुहुन्छ तब एन्सर अब कति आउँछ, एकचोटी हामी क्याल्कुलेसन गरेर हेरौं। अर्थात् 2.4 into 1.05 को पावर 6 अनि डिवाइड 0.07 हो। अब यसको भ्यालु चाहिँ कति आइहाल्छ, 45.949461 ल हो। यसरी चाहिँ हामी के गर्यौं, P5 को प्राइस चाहिँ यहाँ निकाल्यौं। अर्थात् हामीलाई सोधिएको यही थियो, तर यसमा एउटा इन्फर्मेसन GC दिएको थिएन, तर त्यहाँ त हिन्ट्स बोलिरहेको थियो, भनेको छ कि त्यहाँ कन्स्टेन्ट ग्रोथ रेट त छ। यसको मतलब यो पढेर पनि हामी इजिली बुझ्न सक्छौं, पहिला कन्स्टेन्ट ग्रोथ रेट निकाल्ने, त्यसपछि स्टकको भ्यालुएसन निकाल्ने। त्यसकारण प्राय के गर्नु होला, जे सोधेको हुन्छ त्यसको फर्मुला पहिला लेखिहाल्ने, जुन जुन इन्फर्मेसन दिएको छ पहिला त्यो लेखिहाल्ने, त्यसपछि जुन इन्फर्मेसन दिएको हुँदैन त्यो चाहिँ अर्थात् हिडन इन्फर्मेसनलाई अब कसरी चाहिँ सर्च गर्ने, आइडेन्टिफाई गर्ने, क्याल्कुलेट गर्ने, त्यो चाहिँ हामी वर्किङ नोटमा चाहिँ के गरिहाल्छौं, वर्क गरिहाल्छौं, क्याल्कुलेट गरिहाल्छौं र त्यही भ्यालुलाई
यसरी हामी पुट गरेर एन्सर हामी निकाल्न सक्यौं। मलाई विश्वास छ यो क्वेशन पनि तपाईलाई समझमा आएको होला र यस्तो क्वेशन पनि एक्जामिनेसनहरुमा आउन सक्छ र यो एक्जाममै सोधिएको क्वेशन चाहिँ म यहाँ प्रेजेन्ट गरे। त्यसो भए अब नेक्स्ट नेचरको अर्को तरिकाको कस्तो क्वेशन हुन सक्छ म अब उतातिर तपाईलाई लगिरहेको छु। जस्तो अबको क्वेशनको नेचर अर्थात जुन म थर्ड क्वेशन सिलेक्ट गरेको छु त्यो क्वेशनको नेचर यस प्रकार छ। अब यहाँ छ यहाँ प्रॉब्लम 3 ABC Computer Chips Incorporation is experiencing a period of rapid growth. Earnings and dividends are expected to grow at a rate of 16% during the next 2 years. ध्यान दिनुस् त यहाँ यानी ड्यूरिंग द नेक्स्ट 2 years फर्स्ट ईयर र सेकेन्ड ईयर में ग्रोथ रेट कति छ 16%। यानी ग्रोथ रेट इन ईयर 1 16%, ग्रोथ रेट इन ईयर 2 16% छ भने फेरि एट 10% अर्को ग्रोथ रेट इन द व्हाट थर्ड ईयर फेरि छ at a constant growth rate of 6% thereafter। अब स्टूडेंट्स ध्यान दिनुस् यानी फर्स्ट 2 इयर्ससम्म 16% छ यानी ईयर 1 मा पनि 16%, ईयर 2 मा पनि 16%, त्यसपछि 10% इन ईयर 3 मा छ, त्यसपछि चाहिँ के भएको छ कन्स्टेन्ट ग्रोथ रेट 6%। फेरि अझ पढौं क्वेशन। ABC Computers last dividend was rupees 11.5 and the required rate of return on the stock of similar company is 12%। अब हेर्नुस् यहाँ लास्ट डिविडेन्ड वाज कति 11.5। यसको मतलब यो चाहिँ जुन दिएको छ त्यो D0 हो। ठीक छ। त्यसैगरी यो जुन रिक्वायर्ड रेट अफ रिटर्न हो यसलाई हामी K और KS ले इन्डिकेट गर्छौं। त्यसैगरी अब यहाँ 16% 2 इयर्ससम्म छ, त्यसको अर्थ G1 र G2 बराबर यहाँ 16% हामी लेख्न सक्छौं। ग्रोथ रेट इन ईयर 1, ग्रोथ रेट इन ईयर 2। त्यसपछि यसलाई हामी G3 लेख्न सक्छौं यानी ग्रोथ रेट इन ईयर 3। त्यसपछि यहाँ कांस्टेंट ग्रोथ रेट जुन दिएको छ 6% अर्थात यसलाई हामी GC लेख्न सक्छौं। यहाँ GC छ, GC बराबर कति 6%। त्यसो भए अब रिक्वायर्ड तिर हेरौं त। क्याल्कुलेट द भ्यालु अफ स्टक टुडे अर्थात यो P0 बराबर व्हाट सोधेको छ। नेक्स्ट अब हेर्छौं calculate the expected stock price in year 1 and in year 2। यसको मतलब प्राइस इन ईयर 1 P1 and प्राइस इन ईयर 2 P2 बराबर व्हाट। यो पनि क्वेशनमा सोधिएको छ। त्यसैगरी क्याल्कुलेट द डिविडेन्ड यील्ड एन्ड क्यापिटल गेन यील्ड फर ईयर 1 अर्थात यो डिविडेन्ड यील्ड DY र क्यापिटल गेन और लस जसलाई हामी CG पनि भन्छौं यो पनि ईयर 1 को चाहिँ सोधेको छ। त DY1 अर्थात फर ईयर 1 र GC अर्थात CG फर ईयर 1 अर्थात CG1 बराबर व्हाट। भन्नुको मतलब क्यापिटल गेन पहिलो वर्षको र डिविडेन्ड यील्ड पहिलो वर्षको निकाल्नु पर्ने हो। अर्थात क्वेशन मैले यस प्रकार रिड गरे र ओभरऑल नोट जुन मैले तयार गरे त्यसमा ग्रोथ रेट इन ईयर 1 16, ग्रोथ रेट इन ईयर 2 16, त्यसैगरी ग्रोथ रेट इन ईयर 3 10%, त्यसैगरी D0 11.5 र K और KS बराबर 12%। रिक्वायर्ड मा P0 छ, त्यसैगरी P1 छ, P2 छ र त्यसपछि डिविडेन्ड यील्ड इन ईयर 1
र क्यापिटल गेन इन इयर 1 निकाल्नु पर्ने हो। त्यसो भए सबभन्दा पहिला म अब तपाईलाई सल्युसन हिन्ट्स चाहिँ यहाँ दिइहालौं। सल्युसनमा अर्थात यो म हिन्ट्स तपाईहरुलाई यहाँ शेयर गरिरहेको छु। सबभन्दा पहिला म यहाँ नि G1 लेखिरहेको छु। यो G1 को मतलब तपाई बुझ्नु होला ग्रोथ रेट इन इयर 1, ठीक छ। अर्थात G1 कति छ 16%। म यो 16% लाई 0.16 लेखिदिए। त्यसपछि ग्रोथ रेट इन इयर 2 जो त्यो पनि 16% हो अर्थात 0.16। त्यसैगरी यहाँ G3 पनि दिएको छ ग्रोथ रेट इन इयर 3 अर्थात 10% जसलाई 0. म कति लेख्छु 10। त्यसपछि अब GC कांस्टेंट ग्रोथ रेट अर्थात म GC कांस्टेंट ग्रोथ रेट को रूपमा यहाँ कति लेखिहाल्छु 6%। हामी 6% लेखिहाल्छौं। त्यसैगरी क्वेशनमा अझ हेर्नुस् त D0 बराबर कति दिएको छ 11.5 र K बराबर यहाँ K बराबर कति पर्सेंट 0.12 अर्थात 12% लाई मैले केमा कन्भर्ट गर्दिए 0.12 मा। अब स्टुडेन्ट्स ध्यान दिनु यो गिभन इन्फर्मेसनहरु छ। अब त्यसपछि रिक्वायर्ड मा त P0 छ, त्यसपछि P1 छ, P2 छ, त्यसैगरी यहाँ DY1 र CG1। अब म सल्युसनलाई यस प्रकार स्टेप बाइ स्टेप चाहिँ बढाउने प्रयास गरिरहेको छु। सबभन्दा पहिला म यहाँ P0 को फर्मुला पहिला लेखिरहेको छु, ठीक छ। त भन्नुहुन्छ कि P0 को फर्मुला अब कुन बेला लागू हुन्छ ध्यान दिनु स्टुडेन्ट्स। यहाँ सुपर नर्मल अर्थात नि डिफरेंट ग्रोथ रेट सुरुमा भएको छ, ग्रोथ रेट रहेको छ र त्यसपछि कांस्टेंट भएको। त्यसो भए पहिला हामी आइडेन्टिफाई गर्ने कि कति वर्षसम्म ग्रोथ रेट चाहिँ के भएको छ चेन्ज भएको छ र कुन वर्ष पछि चाहिँ कांस्टेंट भएको छ त्यो कुरो चाहिँ हामी आइडेन्टिफाई गर्छौं। जस्तो यो क्वेशनमा यदि हेर्ने हो भने इयर 1 देखि इयर 3 सम्म हेर्नुस्, यानी इयर 1 इयर 2 र इयर 3। यसरी हेर्दाखेरि इयर 1 इयर 2 र इयर 3 सम्म चेन्ज भएको छ। यानी कि इयर 1 मा 16%, इयर 2 मा 16%, इयर 3 मा कति छ 10% र त्यसपछि यहाँ कांस्टेंट ग्रोथ रेट भएको छ है। कति कुन भएको छ कांस्टेंट भएको छ। त्यसको मतलब अब P0 को फर्मुला कसरी कम्पोज गर्ने त्यो चाहिँ म ट्रिक चाहिँ सिकाइदिरहेको छु। ध्यान दिनु होला यहाँ ग्रोथ रेट कांस्टेंट कहिले भएको छ अर्थात आफ्टर इयर 3, ठीक छ नि। कुन तेस्रो वर्ष पछि कांस्टेंट भएको छ है। यो कुरो चाहिँ आइडेन्टिफाई गरिहाल्ने, यानी तेस्रो वर्ष पछि कांस्टेंट भएको छ। अब यो किन आइडेन्टिफाई गर्ने त्यसको कारण छ जुन म यहाँ बताइरहेको छु। जस्तो मलाई P0 निकाल्नु छ, ठीक छ। यस्तो केसमा त यस्तो अवस्थामा जहाँ डिफरेंट ग्रोथ रेट एन्ड कांस्टेंट हुन्छ त्यो अवस्थामा हामी P0 निकाल्ने क्रममा यस प्रकार फर्मुला कम्पोज गर्छौं। सबभन्दा पहिला ध्यान दिनु होला यो ग्रोथ रेट 1, ग्रोथ रेट 2 र ग्रोथ रेट 3, यानी कि 3 वर्षसम्मको हामी एक्सपेक्टेड डिभिडेन्ड निकाल्छौं। यस कारणले गर्दा पहिलो कुरो त D1 डिवाइडेड बाइ 1 प्लस K को पावर 1 प्लस D2 डिवाइडेड बाइ 1 प्लस K को पावर 2 प्लस D3 होल डिवाइडेड बाइ 1 प्लस K को पावर 3। अब प्लस ध्यान दिनुस्
भन्नुहुन्छ तपाईँ कसरी D1 D2 D3 बुझ्नुभयो? कारण छ, यानी 3 वर्षसम्मको ग्रोथ रेट फरक रहे पनि 3 वर्षपछिदेखि के भएको छ? कन्स्टेन्ट भएको छ। यस कारण जहाँदेखि अर्थात् जुन इयर पछि कन्स्टेन्ट हुन्छ त्यो भन्दा पहिलासम्मको लागि यो युज भएको छ। जस्तो इन इयर 1 को लागि D1, इन इयर 2 को लागि D2 र इन इयर 3 को लागि चाहिँ D3 हो। साथ तपाईँ हामीलाई थाहा छ यो करेन्ट भ्यालु निकाल्नको लागि यहाँ P3 पनि हुन्छ, 1 डिवाइडेड बाई 1 प्लस के को पावर कति? 3। अब कतिले के गर्छ? D3 प्लस P3 होल डिवाइडेड बाई 1 प्लस के 3 लेखिदिन्छ। अब सुन्नुहोस् यहाँ क्वेसन, यो इयर 1 इयर 2 इयर 3 त समझमा आउँछ हो। यो P3 किन लेख्ने त? उसको कारण पनि अलि जान्नुस्, एउटा ट्रिक मात्र जानिराख्नुस्। अर्थात् जुन इयर पछि कन्स्टेन्ट हुन्छ त्यो इयर को लागि यहाँ P3 चाहिँ अर्थात् यहाँ ग्रोथ रेट भनेको थर्ड इयर पछि चाहिँ के भएको छ? कन्स्टेन्ट भएको छ। यस कारण P3 चाहिँ निकाल्ने। यदि 2 वर्ष पछि कन्स्टेन्ट भएको भए तब यहाँ P2 भइहाल्थ्यो, यहाँ D2 भइहाल्थ्यो। तर अहिलेको क्वेसनमा के भएको छ? अर्थात् 3 वर्षसम्मको ग्रोथ रेट डिफरेन्ट छ, त्यस कारणले D1 D2 D3 लेखिदिए। त्यसपछि अर्थात् तेस्रो वर्ष पछि कन्स्टेन्ट भएको छ, यस कारण म चाहिँ P3 यहाँ युज गरिरहेको छु। ठिक छ नि? अर्थात् जुन वर्ष पछि कन्स्टेन्ट हुन्छ ठिक त्यो वर्षको लागि प्राइस चाहिँ यहाँ लेख्छौँ। त यहाँ थर्ड इयर पछि चेन्ज भएको छ, यस कारण यहाँ P3 चाहिँ म लेखेको छु हो। यो त म फर्मुलाको कम्पोजिसनको ट्रिक बताएँ जुन तपाईँ हामीलाई पनि थाहा पक्कै थियो र छ पनि। त्यसो भए अब यो इन्फर्मेसनहरू कहाँबाट हामी ल्याउने? ठिक छ, म त्यसको लागि यहाँ वर्किङ नोट गर्छु र त्यो इन्फर्मेसनहरू कलेक्ट गरेर ल्याउने प्रयास गर्छु। त्यसै गरी स्टुडेन्ट्स ध्यान के दिनुहोस् कि यहाँ प्राइस इन इयर 1 र इन इयर 2 पनि सोधेको छ। म अर्को ट्रिक चाहिँ तपाईहरुलाई बताइदिरहेको छु, त्यसपछि इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्ने टेक्निक म सिकाउँछु। हेर्नुस्, P0 को लागि D1 डिवाइडेड बाई 1 प्लस के को पावर 1 प्लस D2 डिवाइडेड बाई 1 प्लस के को पावर 2 प्लस D3 होल डिवाइडेड बाई 1 प्लस के को पावर 3 प्लस P3 होल डिवाइडेड बाई 1 प्लस के को पावर कति लेखेको छु? 3। P0 को लागि तर जुन दोस्रो रिक्वायरमेन्ट छ, दोस्रो रिक्वायरमेन्टमा स्टुडेन्ट्स P1 भनेको छ, अर्थात् प्राइस इन इयर 1। अब यसको फर्मुला कसरी चाहिँ हामीले लेख्ने हो? यो इन्फर्मेसनहरू म रफमा यहाँ वर्किङ नोट गरेर कलेक्ट गरेर तपाईलाई बताउँछु। तर अहिलेको लागि अलि ध्यान दिनुस् त। यहाँ फर्स्टमा P0 सोधेको थियो, सेकेन्ड क्वेसनमा P1 र P2 सोधेको छ। त्यसो भए अब म P1 को चाहिँ फर्मुला लेखिरहेको छु। कसरी लेख्ने ध्यान दिनुस्। P0 छ, स्टार्ट कहाँबाट भएको छ? D1 बाट। तब P1 जो छ नि त्यो D2 बाट स्टार्ट हुन्छ। ध्यान दिनुस् स्टुडेन्ट, P0 D1 बाट स्टार्ट भएको छ, त्यसो भए P1 अब D2 बाट स्टार्ट हुन्छ। भन्नुको मतलब D2। त्यसपछि फेरि अब D3, त्यसपछि फेरि के P3। ल ध्यान दिनु होला है। P0 स्टार्ट भएछ D1 बाट, त्यसो भए P1 स्टार्ट हुन्छ कहाँबाट? D2, D3 र P3 लाई लिएर। अब स्टुडेन्ट्स ध्यान दिनुस्, तल अब केले डिभाइड गर्ने? अब सोच्नुस् त, यानी इयर 1 देखि 3 इयरसम्मको ग्यापिङ त जम्मा के हुन्छ? 2 वर्ष हुन्छ। यानी इयर पछि, इयर 1 पछि कुन हो? दोस्रो वर्ष र तेस्रो वर्ष, यानी कि जम्मा 2 वर्ष हो। यानी 0 इयर देखि 3 इयरसम्म को कारणले गर्दा 1, 2 र
3 युज गरिएको छ भने यहाँ फर्स्ट इयर देखि काउन्ट गर्यौं भने त इयर 3 को बीच र 1 को बीचमा नि जम्मा दुईटा इयर आउँछ। यस कारणले यहाँ म अब के गर्छु त ध्यान दिनु होला 1 प्लस केही को पावर 1 लेख्छु, यानी यो दोस्रो वर्षको लागि इयर 1 युज भएको छ है। ध्यान दिनु होला यहाँ P0 छ त D1 बाटे स्टार्ट भयो, यहाँ 1 2 र इयर 3, यहाँ इयर 1 बाट सुरु भएको कारणले D2 लेखिए पनि यहाँ इयर 1 युज गर्नु होला भने त्यसैगरी 1 प्लस केही को पावर यहाँ अब 2 युज गर्नु होला भने त्यसैगरी 1 प्लस केही को पावर यहाँ 2 युज गर्नु होला हो। कसैले यो र यो जोडेर अनि डिभाइड सेमले गर्छ 1 प्लस केही को पावर कति 2। अब हेर्नुस् यानी 0 इयर देखि छ त 1 2 3, इयर 1 देखि छ त्यसकारण 1 र 2 हो। अब यसको इन्फर्मेसन फेरि म राख्छु तर यहाँ P2 पनि सोधेको छ। त्यसो भए P2 अब कसरी निकाल्ने त्यो पनि अलि ट्रिक जान्नुस्। हेर्नुस् त P2 निकाल्नको लागि अब D3 बाटे स्टार्ट गर्छु, यानी D3 होल डिवाइडेड बाई 1 प्लस केही को पावर कति 1, फेरि प्लस P3 होल डिवाइडेड बाई 1 प्लस केही को पावर कति 1। म फेरि एकचोटि तपाईहरुलाई सम्झाउने प्रयास गरिरहेको छु। अर्थात् P0 निकाल्ने क्रममा D1 D2 D3 र P3 छ भने P1 निकाल्ने बेलामा अब यसलाई स्किप गरिदिनु होला D2 D3 र P3। तर डिभाइड गर्दाखेरि पावर युज गर्दा यहाँ ध्यान दिनु होला 1 2 गर्नु होला। किन त इयर 1 देखि 3 इयर को बीचमा दुईटा इयर पर्छ, यस कारणले गर्दा इयर 1 र इयर 2 युज भएको छ। ठीक त्यसैगरी अब P2 यदि चाहियो भने तब यहाँ D3 बाट सुरु गर्नु होला। हेर्नुस् त D3 र कुन लिए P3, यो आखिर कुरो उही हो एउटै वर्षको हो तर म अलग अलग चाहिँ लेखिदिएको छु। कसैले दुईटैलाई जोडेर अनि 1 प्लस केहीले नै के गर्छ डिभाइड गर्छ। किन अब इयर 2 देखि इयर 3 को बीचमा त 1 इयर को ग्याप हो, यस कारण उसको पावर कति छ 1 छ। यहाँ 0 इयर देखि 3 इयर को ग्यापिङमा 3 इयर्स पर्छ, त्यसकारण 1 2 र 3 युज भएको छ। इयर 1 देखि 3 इयर को बीचमा दुईटा इयर पर्छ, त्यसकारण 1 र 2 युज गरिएको छ। यो र यो त सेमै हो है, सेम भन्नाले एउटै इयर को हो, यो डिभिडेन्ड हो र यो चाहिँ प्राइस हो। त्यसैगरी P2 को लागि म के युज गरिदिए D3 युज गरे, त्यसकारण P0 D1 बाट, P1 D2 बाट र P2 D3 बाट युज भएको छ है। त यो मैले फर्मुला कम्पोजिसन सिकाएँ कसरी चाहिँ राख्ने भने फेरि ध्यान दिनु होला जहाँ जुन इयर बाट अर्थात् जुन इयर पछि कन्स्टेन्ट हुन्छ त्यसैको लागि P3 अर्थात् यहाँ थर्ड इयर पछि चाहिँ भएको छ कन्स्टेन्ट, यसकारण P3 यहाँ युज गरिएको छ। अब हेर्नुस् यहाँ यो अब इन्फर्मेसनहरु अब कहाँबाट ल्याउने कसरी ल्याउने हो। यहाँ थर्डमा पनि सोधिएको छ त्यो के डिभिडेन्ड यील्ड र अर्को के क्यापिटल गेन। इयर 1 को लागि सोधिएको छ। ठीक छ, म अब डिभिडेन्ड यील्ड र क्यापिटल गेन यील्ड को पनि फर्मुला म यहाँ तपाईहरुको साथ लेखिदिरहेको छु। अर्थात् थर्डमा यहाँ यो डिभिडेन्ड यील्ड है dy, डिभिडेन्ड यील्ड इन इयर 1 को फर्मुला अब हामी के गर्छौं D1 डिवाइडेड बाई के गर्छौं P0। अब D1 कति छ र P0 त्यो त हामीलाई थाहै छैन। ठीक छ, त्यसो भए फेरि अब हामी यहाँ क्यापिटल गेन और लस जसको फर्मुला K डिवाइडेड
यो इन इयर 1 कै कुरो चलिरहेको छ भने यहाँ इन इयर 1 नै लेख्नुस्, केही फरक परेन। इन इयर 1 यसको फर्मुला के माइनस डिभिडेन्ड यील्ड इन इयर 1। ठीक छ। एउटा अर्को पनि ट्रिक छ है, यसको अर्को पनि तरिकाले तपाईं बनाउन सक्नुहुन्छ, अर्थात् P1 माइनस P0 होल डिवाइडेड बाई P0 इन्टु के 100। यो पनि फर्मुला छ वा यो पनि फर्मुलाले हामी बनाउन सक्छौं, जहाँ के माइनस dy इन इयर 1 यसरी पनि हामी के गर्न सक्छौं, बनाउन सक्छौं। अब यो मैले स्केलेटन अर्थात् नि जुन जुन रिक्वायर्ड थियो त्यससँग रिलेटेड के चाहिएको छ त्यो कुरोहरू मैले यहाँ ल्याइदिए। तर यसको अब भ्यालु कहाँबाट चाहिँ कसरी हामीले निकाल्ने, त्यो त गिभन इन्फर्मेसन हो। गिभन इन्फर्मेसनको आधारबाट पनि हामी के गरिहाल्छौँ, निकालिहाल्छौँ। अब हेर्नुस्, म स्टेप बाई स्टेप अब तपाईहरुलाई सम्झाउने प्रयास गरिरहेको छु। पहिलो कुरो P0 को लागि आवश्यक पर्ने D1, D2, D3 र P3 कसरी निकाल्ने त म यहाँ वर्किङ नोट चाहिँ गरिदिइरहेको छु र यो वर्किङ नोट तपाई यस प्रकार ध्यान दिनुस्। जस्तो हामीलाई के चाहियो, D1, त D1 को फर्मुला D0 इन्टु 1 प्लस ग्रोथ रेट इन इयर 1 जसलाई म के मान्छु, G1। यहाँ D0 हेर्नुस् त 11.5 इन्टु 1 प्लस ग्रोथ रेट इन इयर 1 कति छ, 16%, यानी 0.16। अब कति हुन आउँछ त्यो एकचोटि म क्याल्कुलेट गरिरहेको छु। 11.5 into 1.16 अर्थात् यो 13.34। त्यसैगरी अब हामीलाई D2 चाहियो। यो D1 इन्टु 1 प्लस G2 लेख्छौं, अर्थात् ग्रोथ रेट इन इयर 2। त्यसो भए अब D1 13.34 इन्टु 1 प्लस 0.16 किन लेखिरहेको छु त इयर 2 को पनि ग्रोथ रेट कति छ, 16%। त्यसो भए अब सेकेन्ड को 1.16 यो 15.4744 यति हुन आउँछ। त्यसैगरी यहाँ D3 पनि हामी निकाल्छौं। अब D3 को फर्मुला हुन्छ D2 इन्टु 1 प्लस G3। अब स्टुडेन्ट्स ध्यान दिनु होला, यहाँ D2 चाहिँ हामी निकालेको छौं 15.4744 इन्टु 1 प्लस, अब यहाँ 1 प्लस 0.10 हेर्नुस् त, यहाँ ग्रोथ रेट इन इयर 3 कति छ, 0.10। त्यसो भए अब यसको चाहिँ अमाउन्ट कति हुन आउँछ त्यो पहिला हामी क्याल्कुलेट गर्छौं। 15.474 इन्टु 1.1 अर्थात् यसको एन्सर 17.0214 आउँछ। अब यहाँ हेर्नु होला, के ख्याल गर्नुस्, यो तीनटै हाम्रो लागि एक्सपेक्टेड डिभिडेन्ड हो। कुन डिभिडेन्ड हो, यहाँ एक्सपेक्टेड डिभिडेन्ड हो। भन्नुको अर्थ यसरी बुझिदिनु होला, एक्सपेक्टेड डिभिडेन्ड इन इयर 1, एक्सपेक्टेड डिभिडेन्ड इन इयर 2, एक्सपेक्टेड डिभिडेन्ड इन इयर 3। त कहिले काहीँ क्वेशनले सोधिदिन्छ कि क्याल्कुलेट द एक्सपेक्टेड डिभिडेन्ड। त एक्सपेक्टेड डिभिडेन्ड भनेको यही हो, D1, D2 र D3। अब फेरि
हामी d1 d2 d3 निकालिसकेपछि अब त p3 पनि चाहियो हो। त्यसको लागि म फेरि फर्मुला कम्पोज गरिरहेछु, यानी p3 को लागि d3 into 1 plus gc whole divided by ke minus के gc। त्यसो भए अब यहाँ d3 यही राख्नु होला 17.0214 अर्थात यही भ्यालु राखेको छु इन्टु 1 प्लस 0 पॉइंट कांस्टेंट ग्रोथ रेट हेर्नुस् त यहाँ कति छ 0.0606 होल डिवाइडेड बाई के 0.12 यहाँ छ के 0.12 माइनस 0.06 अर्थात के जीसी। त्यसो भए अब यिनीहरूको क्याल्कुलेसन गरेर कति अब भ्यालु आउँछ त्यो चाहिँ हामी अब क्याल्कुलेट गर्छौं। divided 0.06 अर्थात 300.7114। अब हामी हेर्नुस् त p के निकालिहाल्यौं 3 पनि निकालिहाल्यौं। अब हामीलाई चाहिने इन्फर्मेसनहरु टोटल आइहाल्यो हेर्नुस् त। अब म भ्यालु चाहिँ पुट गर्छु यस प्रकार। पहिला p0 को लागि त d1 को 13 पॉइंट कति छ 13.34 होल डिवाइडेड बाई 1 प्लस के को पावर 1 तो 1 प्लस के को भ्यालु छ 0.12 जहिले पनि फ्र्याक्सन मा राख्नु होला उसको पावर 1 प्लस यहाँ d2 15.4744 होल डिवाइडेड बाई 1 प्लस 0.12 को पावर कति 2 प्लस अब d3 17.0214 होल डिवाइडेड बाई 1 प्लस 012 को पावर 3 प्लस फेरि अब p3 अर्थात 300.7114 होल डिवाइडेड बाई 1 यसलाई डाइरेक्ट म यसरी ल एकछिन है 1 2 डिवाइड उसको पावर कति 3। अब हेर्नु होला यहाँ यसलाई सिम्पली 13.34 होल टु द पावर 1.12 को पावर 1 प्लस 15.4744 होल टु द पावर 1.12 को पावर 2 प्लस यहाँ 17.0214 होल टू दी 1/12 को पावर 3 प्लस 300 इंटू पॉइंट 300.7114 होल डिवाइडेड बाई 1.12 को पावर कति 3। तो यसरी अब यसको हामी क्याल्कुलेसन गर्छौं। अब क्याल्कुलेसन गर्दाखेरि यहाँ 13.34 divided 1.12 यो चाहिँ आउँछ 11.91 प्लस अब यो 15.4744 डिवाइडेड 1.12 को पावर चाहिँ 2 अर्थात यो अब आउँछ 12.336 अब 09 समथिङ यस्तै छ। त्यसैगरी अब फेरि हामी 17.0214 divided 1.12 को पावर 3
यो चाहिँ 12.1154 फेरि प्लस 300 300.7114 whole to the power 1.12 को पावर 3 यो चाहिँ कति 200 यहाँ अलि मिस्टेक भयो 214.04043 अब हेर्नु होला अर्थात यो सबै चाहिँ भ्यालु आयो। अब मैले फास्ट गर्दा हुन्थ्यो तर यो सबै जोडेर जुन एन्सर आउँछ अर्थात यो चारटैलाई तपाईं अब जोडिदिनु होला। यो जोडिसकेपछि 250.38 समथिङ आउँछ जुन म चाहिँ यहाँ P0 को भ्यालु यस प्रकार निकाले। अब फेरि हेर्नुस् त अलरेडी त यहाँ हामी के गरेको छौं वर्किङ नोटमा त D1 D2 D3 र P3 निकालिसकेको छौं। सेम भ्यालु अब यहाँ हामी के गर्छौं पुट गर्छौं। अब हेर्नुस् D2 को भ्यालु 4744 होल डिवाइडेड बाई नि म डाइरेक्ट 1.12 को पावर 1 लेखिरहेको छु पावर छ नि। फेरि यहाँ D3 यानी 17.0214 होल डिवाइडेड बाई अब 1.12 को पावर म 2 लेख्छु। फेरि यहाँ P3 त 300.7114 होल डिवाइडेड बाई 1.12 को पावर कति 2 नै। अब यसरी यो सबैको क्याल्कुलेसन गर्नुहुन्छ भने ठीक छ। अब ध्यान दिनु होला स्टुडेन्ट फेरि मिक्स नभइहालोस् है। यो यतातिरको क्याल्कुलेसन छ है यहाँ यो चाहिँ P2 को छ र P2 को चाहिँ क्याल्कुलेसन हामी जब गर्छौं 15.4744 divided by 1.12 plus 17.0214 divided 1.12 को पावर 2 plus 300.7114 divided 0.12 को पावर कति 2 त यसरी यसको एन्सर हाम्रो 267.09 समथिङ आउँछ। त यसरी हामी P1 पनि यहाँ क्याल्कुलेट गरिहाल्यौं। त्यसपछि अब हेर्नु होला यहाँ D3 त D3 कति दिएको छ 17.0214 होल डिवाइडेड बाई अब 1.12 को पावर 1 फेरि प्लस 300.7114 होल डिवाइडेड बाई 1.12 को पावर फेरि 1 नै। अब यसको एन्सर कति आउँछ यसरी यसको भ्यालु 283 रुपैयाँ 67 यति हुन जान्छ हो। अब हेरौं स्टुडेन्ट्स P0 P1 र P2 स्टेप बाई स्टेप हामी निकालिहाल्यौं र यसको इन्फर्मेसनहरु कहाँबाट लिएको थिए यहाँबाट लिएको थिए र क्वेशनमा जुन गिभन थियो त्यहाँबाट म लिएको थिए। अब फेरि क्वेशनले त थर्ड रिक्वायर्डमा डिभिडेन्ड यील्ड इन इयर 1 भनेको छ।
त डिविडेन्ड यील्ड इन इयर 1 को फर्मुला D1 डिवाइडेड बाई D0 र याद गर्नुस् यदि डिविडेन्ड यील्ड इन इयर 2 रह्यो भने तब D2 डिवाइडेड बाई P1 लेख्ने। जस यहाँ इयर 1 को लागि सोधेको छ, म इयर 1 को चाहिँ तपाईले बताइरहेको छु। अब D1 तिर ध्यान दिऊ। D1 हामी चाहिँ क्याल्कुलेट गरेको छौं कति 13.34 होल डिवाइडेड बाई P0। यहाँ P0 250.38 हो इन्टु 100 गरिदिनुहुन्छ भने पर्सेन्टेजमै डाइरेक्ट आइहाल्छ। अब यसरी यसको 13.34 डिवाइडेड बाई 250.38 हेर्नुस् अर्थात यो चाहिँ 0.053279 आउँछ। अब यसलाई फ्र्याक्सनमा यदि भनौं न मल्टिप्लाई यदि 100 ले फेरि गर्दिए भने यो 5.3379% भइहाल्छ। और यसलाई यतिकै राख्नुस् 0.053279 यानी फ्र्याक्सनमा त्यति भयो, पर्सेन्टमा कन्भर्ट गरे भने यति आउँछ हो। अब जसरी डिभिडेन्ड यील्ड आइहाल्छ त्यसपछि अब हामी के निकाल्न सक्छौं क्यापिटल गेन यील्ड। अब क्यापिटल गेन इन इयर 1 को लागि केही माइनस डिभिडेन्ड यील्ड इन इयर 1। त इयर 1 को त हामी निकाली लिएको छौं, केही कति दिएको छ 0.12 क्वेशनमा त दिएको छ। त्यसो भए फ्र्याक्सनबाट फ्र्याक्सनै यदि निकाल्न चाहनुहुन्छ भने तब 0.053279। अब स्टुडेन्ट्स ध्यान दिने यदि 12% लेख्ने हो भने जस्तो नि यहाँ यदि 12% लेख्ने हो भने माइनस तब कुन गर्ने 5.3379%। यहाँ ध्यान दिने यदि पर्सेन्टबाट घटायो भने पर्सेन्टै राख्ने, फ्र्याक्सन छ भने फ्र्याक्सनै राख्ने, ठीक छ नि। अब त्यसो भए अब कति हुन जान्छ 0.12 माइनस 0.053279 अर्थात 0.066721 अर्थात 6.67%। ल यो हामी के निकालिहाल्यौं क्यापिटल गेन चाहिँ निकालिहाल्यौं अर्थात सेम एन्सर आउँछ, कुनै प्रब्लम परेन। त्यसो भए अब फेरि हामी अर्को पनि फर्मुलाबाट हामी निकाल्न सक्छौं, यो फर्मुलाबाट अर्थात नि यो क्यापिटल गेन ठीक छ। अब म यहाँ क्यापिटल गेन अल्टरनेटिभ तरिकाले चाहिँ म बताउने प्रयास गरिरहेको छु, ठीक छ। यो अल्टरनेटिभ बुझ्नुस् न है, अल्टरनेटिभ कुनै एउटै तरिकाले बनाउने है, बढी चाहिँ युज गर्नु परेन। अब सोच्नुस् त्यसो भए P1 हेर्नुस् त P1 यहाँ छ 267.09 माइनस P0 250 अर्थात 250.38 कहीं छ 200 यहाँ छ P0 250.38 होल डिवाइडेड बाई 250.38 र 100 ले मल्टिप्लाई गर्नुहुन्छ अर्थात सेम आउँछ 6.67%, ठीक छ। त यसरी म चाहिँ के गर्दिए तपाईहरुलाई सोल्भ गरेर बताउने चाहिँ म प्रयास गरे र मलाई विश्वास छ तपाईहरुलाई यो क्वेशनको पनि सल्युसन समझमा आएको होला। XYZ company is experiencing a period of rapid growth. Earnings and dividends are expected to grow at a rate of 15% for the next 2 years. यानी
2 वर्षसम्म चाहिँ 15% ग्रोथ रेट। फेरि लास्ट इयर डिभिडेन्ड अफ द कम्पनी इज ₹12। द रिक्वायर्ड रेट अफ रिटर्न अन द स्टक इज 12%। ठीक छ। यहाँ क्यालकुलेट द एक्सपेक्टेड प्राइस एट द एन्ड अफ इयर 2 यानी P2। फेरि क्यालकुलेट द भ्यालु अफ स्टक टुडे यानी P0। फेरि एट द एन्ड अफ इयर 1 अर्थात् P1। अब हेर्नुहोस् त, यानी यो क्वेसनमा P2 पनि सोधेको छ, P0 पनि सोधेको छ र P1 पनि सोधेको छ। त्यसो भए गिभेन के छ? गिभेनमा यहाँ हेर्नुहोस् त, लास्ट इयर डिभिडेन्ड दिएको छ, यानी यो D0 के दिएको छ? D0। त्यसो भए यहाँ क्वेसनमा यो ग्रोथ रेट इयर 1 को र इयर 2 को कति छ? 15%। दुईटैको चाहिँ 15% हो, यानी इयर 1 को पनि 15%, इयर 2 को पनि 15%। तर यो क्वेसनमा कहीं न कहीं कांस्टेंट ग्रोथ रेट CG दिएको छैन। अब हामी तपाईलाई थाहा छ कि कांस्टेंट ग्रोथ रेट नदियो भने त्यो अवस्थामा के गर्ने छ? 0% मान्ने, अर्थात् हामी के मानिहाल्छौं? 0% एजुम गरिहाल्छौं। ठीक छ। कति पर्सेंट? 0%। किनभने जबसम्म ग्रोथ रेट कांस्टेंट हुँदैन तबसम्म हामी स्टकको भ्यालुएसन गर्न सक्दैनौं। यसकारण यहाँ GC बराबर म के मानिहाले? 0% मानिहाले। अब हेर्नुस् त, अब हामीलाई चाहिने इन्फर्मेसनहरु जुन छ D0 भइहाल्यो, G1 G2 पनि भइहाल्यो, यहाँ GC 0% मानिहाले, P2 P1 र P0 यो तीनटै चाहिँ हामीलाई के गर्नु पर्ने हो? निकाल्नु पर्ने हो। अब यो सल्युसनलाई म कसरी चाहिँ सहजीकरण गरिरहेको छु? यस प्रकार अब हेरौं। सल्युसनमा म हिन्ट्स दिइरहेको छु, अर्थात् जो गिभेन हो त्यो यहाँ D0 क्वेसनमा 12 दिएको छ। त्यसपछि हेर्नुस् G1 अर्थात् ग्रोथ रेट इन इयर 1 15%, त्यसैगरी ग्रोथ रेट इन इयर 2 15%। र म यहाँ GC बराबर 0% लेखे र K बराबर म 12% लेखे। हेर्नुस् स्टुडेन्ट्स, K भनेको यहाँ दिएको छ। ठीक छ। यहाँ K यो चाहिँ K हो या KS हो। त यो चाहिँ क्वेसनमा दिएको इन्फर्मेसनहरु जुन म कलेक्ट गरेर यहाँ ल्याएँ। अब हामीलाई सल्युसन गर्नु पर्यो। अब सल्युसन गर्दाखेरि म चाहिँ यहाँ पहिला टेक्निकल चाहिँ केही कुराहरु शेयर गर्न चाहे। निकाल्नु पर्ने कुन हो? अर्थात् P2, त्यसपछि कुन? P1, त्यसपछि P0। यो जे जसरी निकाल्नु पर्ने भए तापनि, ठीक छ, हामी स्टेप बाइ स्टेप तपाईलाई सम्झाउने प्रयास गरिरहेको छु। अर्थात् पहिला P0 निकालिलिनुस्, त्यसपछि P1 निकालिहाल्नुस् र P2 पनि हामी सल्युसनमै निकालिहाल्छौं। त्यो चाहिँ म स्टेप बाइ स्टेप सम्झाउने प्रयास गरिरहेको छु। अब हेर्नुस्, पहिला त गिभेन इन्फर्मेसन राम्ररी बुझिहाल्नुस्। अब म सबभन्दा पहिला नि P0 को लागि हिन्ट्स दिइरहेको छु। ठीक छ। P0 को लागि अब हेर्नु होला, P0 को लागि हामीलाई के कुरो जरुरी पर्न सक्छ? अब हेर्नुस्, यहाँ ग्रोथ रेट कति वर्षसम्म छ? अर्थात् ग्रोथ रेट इन इयर 1 र इन इयर 2। त्यसो भए हामीलाई D1 चाहिन्छ र D2 पनि चाहिन्छ एन्ड P2 पनि चाहिन्छ। भन्नुहुन्छ किन? त जुन वर्ष पछि कांस्टेंट हुन्छ त्यो वर्षको P निकालिन्छ, यानी प्राइस निकालिन्छ। यो भन्दा पहिलाको क्वेसनमा के थियो? थर्ड इयर पछि कांस्टेंट भयो त P3 निकालेको थिए। यो क्वेसनमा सेकेन्ड इयर पछि कांस्टेंट भएको छ, यसकारण सेकेन्ड इयर को प्राइस हामीलाई जरुरी पर्छ। ठीक छ होला? अर्थात् ग्रोथ रेट इन इयर 1 दैट्स वाइ D1, ग्रोथ रेट इन इयर 2 त्यसकारण D2
एन्ड देन आफ्टर दोस्रो वर्षपछि कन्स्टेन्ट ग्रोथ रेट भएको कारणले P2 पनि हामीलाई निकाल्नु पर्ने हुन्छ। त्यसो भए अब P0 को लागि हामीलाई के जरुरी पर्छ त सबभन्दा पहिला D1 प्लस D2 फेरि प्लस P2 अर्थात् हेर्नुस् त यति कुरो P0 को लागि चाहिन्छ हो। यसमा अब डिभाइड गर्छौं त 1 प्लस k को पावर कति 1, यसमा 1 प्लस k को पावर कति 2 र यसमा पनि 1 प्लस k को पावर कति 2। हेर्नुस् कतिले यसलाई यसरी पनि लेख्छन् अर्थात् P0 बराबर नि यसरी D1 डिवाइडेड बाइ 1 प्लस k को पावर 1 प्लस D2 प्लस P2 ठीक छ दुईटै जोडेर अनि होल डिवाइडेड बाइ 1 प्लस k को पावर कति 2। त यसरी पनि कोही बनाउने गर्दछन्। म चाहिँ यस प्रकार सल्युसन अरेन्ज गरिरहेको छु। अब हेर्नु यो भन्दा पहिलाको क्वेशनमा के थियो D1 D2 D3 र P3 थियो। यो क्वेशनमा 2 वर्षमा मात्रै ग्रोथ रेटहरुमा अर्थात् कन्स्टेन्टिटी छ यहाँ भनौं न के रे G1 र G2 पछि कन्स्टेन्ट भएको छ तर 2 वर्षमा चाहिँ यो कन्स्टेन्ट रहेको छ। भन्नु पर यहाँ G1 15%, G2 15%, त्यसपछि GC भएको छ। यसकारण म यहाँ D1 D2 र P2 निकालिरहेको छु र निकाल्नु जरुरी पर्छ। त्यसरी P0 को लागि हामीलाई के कुरो चाहिन्छ D1 D2 र P2 यो कुरो पहिला आइडेन्टिफाई गरिहाल्नु होला ठीक छ र प्र्याक्टिस गर्दा गर्दा आइडेन्टिफाई भइहाल्छ नो प्रब्लम। अब हेर्नुस् त्यसपछि फेरि म यहाँ लेखिरहेको छु हामीलाई P2 निकाल्न भनेको छ कहाँ न कहाँ यहाँ P2 निकाल्न भनेको छ नो प्रब्लम। हामी P2 त उतैतिर वर्किङ नोटमा नगरेर यहाँ पनि निकाल्न सक्छौं। त म यहाँ P1 को लागि फर्मुला पहिला लेखिरहेको छु ठीक छ। अब हेर्नु होला P0 D1 बाट स्टार्ट छ नि त P1 अब D2 बाट स्टार्ट गर्नु होला D2 फेरि प्लस यहाँ P2 अब डिभाइड त डिभाइड त 1 प्लस k यहाँ 1 प्लस k को पावर अब कति गर्ने त हेर्नुस् एयर 1 र 2 को बीचमा नि 1 एयर ग्याप हो। यसकारण यहाँ 1 यहाँ पनि 1 प्लस k को पावर कति लेख्ने 1। हेर्नुस् न 0 छ त 2 इयर सम्म P1 छ त 1 इयर सम्म। यसरी P0 को लागि D1 D2 र P2 ठीक। अब P1 स्टार्ट भयो भने कहाँबाट स्टार्ट हुन्छ D2 बाट त D2 र कहाँ ल्याए यसलाई पनि P2 यहाँ ल्याए। त्यसरी तपाईहरुले के गर्नु होला अरेन्ज पहिला गरिलिनु होला। अब रह्यो कुरो P2 को त P2 त हाम्रो फर्मुलामा आइहाल्छ अर्थात् वर्किङ नोट जुन गर्छौं त्यसैमा हाम्रो आइहाल्छ। अब P2 को लागि चाहिँ कसरी चाहिँ म इन्फर्मेसन कलेक्ट गरिरहेको छु एकछिन पछि तपाईहरुलाई प्रेजेन्ट गर्छु। म यहाँ अब वर्किङ नोट गरिरहेको छु वर्किङ नोट। अब हेर्नु होला यहाँ वर्किङ नोटमा हामीलाई के चाहिन्छ D1 D2 त D1 हामी कसरी निकाल्ने त D1 निकाल्नको लागि D0 * 1 + D1 अर्थात् ग्रोथ रेट इन इयर 1 त D0 कति छ 12 त 12 * 1 + 0.15 ठीक छ। अर्थात् यो 15% लाई म केमा कन्भर्ट गरिदिएको छु फ्र्याक्सनमा अर्थात् 0.15। अब यसको भ्यालु कति आउँछ एकचोटी क्याल्कुलेट गरौँ त 1.15 अर्थात् 13.8 आउँछ। त्यसैगरी यहाँ D2 चाहियो त D2 को फर्मुला D1 * 1 + D2 यसको ग्रोथ रेट पनि सेम छ चेन्ज पनि हुन सक्छ। त्यसरी
13.8 यो राख्नु होला है इन्टु 1 प्लस 0.15 किनभने सेकेन्ड इयरमा पनि ग्रोथ रेट कति दिएको छ 15%, त्यस कारणले गर्दा 0.15 लेखे। अब यसलाई मल्टिप्लाई गरेर इन्टु 1.15 यो चाहिँ 15.87 हुन्छ। अब एगेन हामीलाई के चाहियो P2। धेरै स्टुडेन्टहरूलाई के समस्या परिरहन्छ भने सर कसरी थाहा हुन्छ कि P2 नै निकाल्नु छ, त तपाई के ध्यान दिनु होला कि जबदेखि ग्रोथ रेट कन्स्टेन्ट हुन्छ है, जुन इयर पछि कन्स्टेन्ट हुन्छ हो त्यही इयरलाई हामी के गरिदिन्छौँ प्राइसमा, अर्थात् त्यसैलाई हामी त्यसै वर्षको लागि प्राइस हामी निकाल्छौँ। जस्तो यो क्वेसनमा 2 वर्ष पछि कन्स्टेन्ट भएको छ P2, त्यसो भए अब त्यो भन्दा पहिला के निकाल्ने त D1 र D2। यो भन्दा पहिलाको क्वेसनमा के थियो 3 वर्ष पछि, त्यसकारण P3, त्यसो भए के निकालेको थिए D1 D2 र D3। यो क्वेसनमा 2 वर्षसम्म ग्रोथ रेट 15%, त्यसकारण D1 D2। अब दोस्रो वर्ष पछि कन्स्टेन्ट, त्यसकारण P2। ठीक छ नि। अब यो अलिअलि समझमा आइसकेको होला। अब P2 को लागि यति बेला अब फर्मुला हुन्छ D2 इन्टु 1 प्लस GC होल डिभाइडेड बाई K माइनस BC। अब स्टुडेन्ट्स ध्यान दिनुहोस्, D2 त हामी अलरेडी क्याल्कुलेट गरिलिएको छौँ 15.87, 1 प्लस 0 होल डिभाइडेड बाई K। त K अब कति दिएको छ क्वेसनमा, यहाँ 12% भन्नुको मतलब 0.12, त 0.12 माइनस कति 0। अब हामी तेजुमै गरेको छौँ 0%, त्यसकारण अब यसको भ्यालु डिभाइड 0.12 132 रुपैयाँ 25 पैसा। अब हेर्नुहोस्, यो त म तपाईलाई वर्किङ नोटमा चाहिँ सिकाइरहेको छु हैन। अब हेर्नु होला स्टुडेन्ट्स, यो वर्किङ नोटमा चाहिँ जुन म क्याल्कुलेट गरेको छु त्यही इन्फर्मेसन यहाँ राखिदिए भने नि P2 को पनि आन्सर आइहाल्छ। हो रिक्वायर्डमा बरु यो फर्स्टमा हो, तर तपाईहरुलाई यसरी मैले किन अरेन्ज गरेर सम्झाइरहेको छु भने नि, अर्थात् P0 को कम्पोजिसन P1 को कम्पोजिसन चाहिँ के डिफरेन्स रहेको छ त्यो सम्झाउनको लागि म चाहिँ यसरी क्याल्कुलेट गरेको छु। तपाईहरु पनि यसै गरी क्याल्कुलेट गर्ने र लास्टमा जसरी उसको रिक्वायर्ड हो स्टेप बाइ स्टेप त्यो आन्सर चाहिँ हामी लेखिदिने। ठीक छ। अब हेर्नुस्, यहाँ म पहिला P0 निकालिरहेको छु, अर्थात् P2 त अलरेडी यहाँ निस्किसकेको छ, त्यही भ्यालु पनि म यहाँ लेख्न सक्छु। नभए त यसरी D2 इन्टु 1 प्लस GC होल डिभाइडेड बाई K माइनस GC। अब त्यही हो, रिपिट गर्नुपर्ने भयो, अर्थात् 15.87 इन्टु 1 प्लस 0 होल डिभाइडेड बाई 0.12 माइनस 0, अर्थात् त्यही हो 132 रुपैयाँ 25 पैसा। त्यही गरे। अब हेर्नु होला, यहाँ त D1 कति आएको छ 13 रुपैयाँ 80 पैसा होल डिभाइडेड बाई 1 प्लस 0.12। ठीक छ, फ्र्याक्सनमा 1 उसको पावर। त्यसैगरी D2 15.87 होल डिभाइडेड बाई हामी कति राख्छौँ 1 प्लस 0.12 को पावर 2। अब P2 त 132 रुपैयाँ 25 पैसा होल डिभाइडेड बाई 1 प्लस 0.12 को पावर 2 नै। त्यसरी अब 13.80 होल डिभाइडेड बाई 1.12 को पावर 1, त्यसैगरी 15.87 होल डिभाइडेड बाई 1.12 को पावर 2, फेरि प्लस 132.25 होल डिभाइडेड बाई 1.12 को पावर कति 2।
अब यसको हामी भ्यालु निकाल्छौँ यहाँ। कहाँबाट 13.80 divided 1.12 plus 15.87 divided 1.12 whole power 2 plus फेरि अब प्लस यसरी यो 130 पॉइंट समथिङ कति 4 समथिङ आउँछ। ठिक छ, अर्थात् 130 रुपैयाँ समथिङ को चाहिँ हाराहारीमा आउँछ। त्यसै गरी अब यसमा हामी भ्यालु पुट गर्छौँ। यहाँ 15.87 होल डिभाइडेड बाइ नि 1.12 को पावर कति हुन्छ 1 हो। अब चाहिँ नि हो 132 रुपैयाँ 25 पैसा। ल हेर्नुस् त, यस प्रकार हामी चाहिँ के गर्यौं P0 P1 र P2 चाहिँ हामी निकाले हो। अब तपाईले एन्सर दिने क्रममा नि यसरी बरु एरेन्ज गर्न सक्नुहुन्छ है। हेन्स भाषा मिलाएर आफ्नो लेख्नु होला। P2 पहिला सोधेको छ भने P2 को नै एन्सर दिनुस् 25। त्यसपछि अब हामीसँग सोधेको P0 हो, त तपाई P0 को एन्सर दिनुस्। कति आएको छ P0 को 130 रुपैयाँ 40 पैसा को हाराहारीमा। र त्यसपछि फेरि P1 सोधेको छ है, त्यसरी नराखौं। त P1 को भ्यालु आएको छ हाम्रो 132 रुपैयाँ 25 पैसा। 132 रुपैयाँ 25 पैसा। अब स्टुडेन्ट्स ध्यान दिनुस्, यदि क्वेशनले भन्छ टर्मिनल भ्यालु निकाल्दिनुस् र टर्मिनल डेट यदि भनिदिन्छ निकाल्देऊ, त्यो अवस्थामा हामीले के गर्ने? स्टुडेन्ट्स के ध्यान दिनु होला, यसैलाई हामी टर्मिनल और होराइजन भ्यालु भन्छौं, यसैलाई भन्छौं। ठीक छ, अर्थात् जुन वर्ष पछि कन्स्टेन्ट हुन्छ हो, त्यो वर्षको लागि जुन प्राइस निकाल्छौं त्यही टर्मिनल भ्यालु हुन्छ। अब फेरि आउँछ क्वेशनले मेबी टर्मिनल डेट सोध्न सक्छ कि व्हाट इज द टर्मिनल डेट इन दिस क्वेशन। त हेर्नुस्, जति वर्ष पछि कन्स्टेन्ट हुन्छ अर्थात् नम्बर अफ इयर्स बिफोर ग्रोथ रेट बिकम्स कन्स्टेन्ट। त ग्रोथ रेट कन्स्टेन्ट हुनुभन्दा पहिला कति वर्ष? दुईटा वर्ष, G1 एन्ड G2 हो। यसैलाई हामी टर्मिनल डेट पनि भन्छौं। यदि क्वेशनले सोध्यो भने मात्रै चाहिँ, यहाँ म तपाईलाई हिन्ट्स मात्रै दिइरहेको छु, टिप्स दिइरहेको छु। अर्थात् यो टर्मिनल डेट और होराइजन डेट सोध्यो भने त्यो अवस्थामा 2 इयर्स यहाँ एन्सर दिनु होला। ठीक छ, अर्थात् ग्रोथ रेट भन्दा पहिलाको इयर जति नम्बर अफ इयर हुन्छ त्यो चाहिँ होराइजन डेट भयो। र जहाँदेखि भनौँ न जुन इयर पछि कन्स्टेन्ट हुन्छ त्यो वर्षको लागि जुन हामी प्राइस निकाल्छौं त्यो हाम्रो लागि टर्मिनल भ्यालु भइहाल्छ हो। अब भन्नुहुन्छ यो भन्दा पहिलाको क्वेशन यदि हेर्यो भने त्यहाँ त 3 वर्षसम्म चाहिँ के भएको छ, ग्रोथ रेट चेन्ज छ, त्यसपछि कन्स्टेन्ट भएको छ।
त्यसो भए त्यो क्वेसनमा टर्मिनल डेट र टर्मिनल भ्यालु कति हुन्छ होला त? म एकछिन त्यहाँ त्यो क्वेसनमा लगेर अलिकता हिन्ट्स तपाईलाई बताइदिइरहेको छु। यो क्वेसनमा के ध्यान दिनु होला, यहाँ यो क्वेसनमा 3 वर्षपछि, यानी हेर्नुस् त 3 वर्षपछि कन्स्टेन्ट भएको छ हो, त यहाँ टर्मिनल डेट 3 इयर्स हुन्छ। अर्थात् यसरी बुझ्नुस् न, यहाँ टर्मिनल डेट है, यहाँ टर्मिनल वा प्रेजेन्ट डेट, टर्मिनल डेट बराबर 3 इयर्स हुन्छ। यदि क्वेसनले सोध्यो भने मात्रै है, आफ्नो मनले जवाब दिने होइन भने। अब टर्मिनल भ्यालु पनि सोध्न सक्छ नि त। यदि टर्मिनल भ्यालु भनिदियो भने ठिक छ, यानी टर्मिनल भ्यालु भन्यो भने त्यो अवस्थामा तपाईँ P3 बुझ्नु होला। अर्थात् यो भन्दा पहिलामा P2 लेखेको थिए, यसमा P3, अर्थात् यो भ्यालु कति आएको छ 300.7114। त यसरी कहिलेकाहीँ क्वेसनमा टर्मिनल डेट र टर्मिनल भ्यालुहरू पनि सोध्ने गर्छ। म तपाईलाई हिन्ट्स दिइहाले। जस क्वेसन नम्बर 4 र 5 मा टर्मिनल डेट कसरी क्याल्कुलेट गर्ने, अर्थात् भनौँ न एन्सर दिने, त्यो चाहिँ म सिकाइदिएँ। अब म क्वेसन नेक्स्ट लिइरहेको छु, जसको फर्मेट यस प्रकार रहेको छ। यो क्वेसनमा स्टुडेन्ट्स अलिकता ध्यान दिनु होला। क्वेसन नम्बर 5, मिल्स कस्मेटिक्स कम्पनीज स्टक रिसेन्टली पेड डिभिडेन्ड रुपीज कति 2। हेर्नुस् त रुपीज 2 छ। यो भनेको D0 ल पेड हो। दिस डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो बाई कति 25% भनेको छ फर द नेक्स्ट 3 इयर्स। हेर्नुस् न, यानी कि 3 वर्षसम्म 25% को रेटले ग्रोथ भएको छ। देन ग्रो फर एभर एट अ कन्स्टेन्ट ग्रोथ जी, जुन दिएको छैन, क्वेसनमा छैन दिएको। फेरि करेन्ट स्टक प्राइस इज रुपीज कति छ 58.88, यो भनेको P0 भने एट वाट कन्स्टेन्ट ग्रोथ रेट, ठीक छ, रेट भनेको जी, इज द स्टक एक्सपेक्टेड टु ग्रो फ्लोइङ इयर, अर्थात् फ्लोइङ इयर भनेको 3 वर्ष पछि कन्स्टेन्ट ग्रोथ रेट कति छ त्यो भन्न खोजेको हो। 3 वर्ष पछि इफ द रिक्वायर्ड रेट अफ रिटर्न इज कति 12%, यो भनेको के और केएस बराबर कति 12% और 0.12। यो क्वेसनमा ग्रोथ रेट निकाल्न भनेको छ। त्यसो भए हेरिहाल्नुस् त D0 दियो, त्यसपछि G1, G2 र G3, यानी ग्रोथ रेट पहिलो वर्षको, दोस्रो वर्षको र तेस्रो वर्षको पनि यहाँ अलरेडी दिइसकेको छ। त्यसपछि कन्स्टेन्ट भएको हो। अब कन्स्टेन्ट त भएको हो, तर कति पर्सेन्टले कन्स्टेन्ट भएको हो थाहा छैन। यहाँ स्टकको करेन्ट प्राइस यानी P0 पनि दिएको छ, ग्रोथ रेट त निकाल्नु नै छ, यहाँ रिक्वायर्ड रेट अफ रिटर्न पनि के गरेको छ दिएको छ। त्यसो भए अब यसको सल्युसन हामी कसरी गर्ने, म चाहिँ पहिला हिन्ट्स दिइहालौँ, यानी भनौँ न गिभेन जे छ त्यो कुरो चाहिँ म यहाँ हिन्ट्सको रूपमा राखिरहेको छु। अब हेर्नुस् त एकछिन, गिभेन यो क्वेसनमा D0 दिएको छ, कति छ 2। त्यसपछि हेर्नुस् त G1 पहिलो वर्षको ग्रोथ रेट 25%, यहाँ 25% लाई म फ्र्याक्सनमा लेखेको छु। दोस्रो वर्षको ग्रोथ रेट पनि सेम, तेस्रो वर्षको ग्रोथ रेट पनि सेम। याद गर्नु होला, यहाँ टर्मिनल डेट अब 3 इयर्स हुन्छ, किनभने 3 वर्षपछि कन्स्टेन्ट भइरहेको छ। त्यसपछि GC बराबर त वाट नै हो भने P0 दिएको छ क्वेसनमा, दिएको छ कहीँ न कहीँ 58.88 भने, त्यसपछि KE 0.12 यति दिएको छ हो। अब हामीलाई निकाल्नु पर्ने कुन हो
जीसी। अब कसरी निकाल्ने स्टुडेन्ट्स के ख्याल गर्नु होला भने नि यो क्वेशनमा 3 वर्षसम्मको ग्रोथ रेट त्यसपछि चेन्ज एक केस हो मेन। त्यसो भए हामीलाई हिन्ट्स चाहिँ अलरेडी थाहा छ कसरी चाहिँ सोल्भ गर्ने त हेर्नुस् म तपाईले यहाँ नाउ अलि टेक्निकली हेल्प गरिदिइरहेको छु। P0 को पहिला फर्मुला कम्पोज गरिलिनु होला त भन्नुहुन्छ P0 को फर्मुला कम्पोज गर्दा कतिवटा डी र कुन P लाई हामी कन्सिडर गर्छौं एक्सपेक्टेड प्राइस लाई कन्सिडर गर्छौं त म ट्रिक सिकाइरहेको छु हेर्नुस् त। अर्थात G1 G2 र G3 3 वर्षको ग्रोथ चाहिँ हेर्नुस् न यहाँ अर्थात यहाँ यसरी G1 G2 र G3 त्यसपछि कन्स्टेन्ट भएको छ नि हो यसको मतलब G1 छ त D1 चाहियो G2 छ D2 चाहियो के रे G2 छ त D2 चाहियो र G3 छ त D3 हामीलाई चाहिन्छ र साथ P3 पनि हामीलाई चाहिन्छ। जस्तो म अलिकता फेरि यहाँ हिन्ट्स तपाईलाई दिइहालौं अर्थात हेर्नुस् यहाँ G1 छ 0.25 त्यसपछि G2 छ 0.25 त्यसैगरी G3 छ यहाँ 0.25 भन्नुको अर्थ यसरी यहाँ मलाई D1 त चाहियो नै यहाँ D2 चाहिन्छ र साथ यहाँ D3 प्लस P3 पनि हामीलाई चाहिन्छ। हेर्नुस् यो ट्रिक सिकाइदिए। अब यसपछि कन्स्टेन्ट भएको छ है यसपछि के भएको छ कन्स्टेन्ट भएको छ यसको मतलब ग्रोथ रेट इन इयर 1 त्यसकारण D1 ग्रोथ रेट इन इयर 2 दिएको छ त्यसकारण D2 ग्रोथ रेट इन इयर 3 त्यसकारण D3 एन्ड P3 किन त तेस्रो वर्ष पछि कन्स्टेन्ट भइसकेको छ। अब त्यसो भए अब यहाँ हेर्नुस् त P0 को फर्मुलामा अब म के लेख्छु पहिला यसरी D1 होल डिवाइडेड 1 प्लस k को पावर के 1 फेरि D2 1 प्लस k को पावर कति 2 त्यसपछि D3 1 प्लस k को पावर कति 3 फेरि P3 होल डिवाइडेड 1 प्लस k को पावर कति 3। स्टुडेन्ट्स ध्यान दिनु होला 0 इयर देखि 3 इयर्स सम्म भएको कारणले 1 2 3 पावर भएको छ। अब कसरी म बताइदिए कति कुरो चाहिन्छ हामीलाई त P0 मा यति इन्फर्मेसन हामीलाई चाहिन्छ र ट्रिक पनि हेर्नुस् न हामीलाई त निकाल्नु पर्ने के हो जीसी। त्यसो भए जुन इन्फर्मेसन दिएको छ पहिला त्यो लेखिहाल्ने। अब कुन इन्फर्मेसन दिएको छ सबभन्दा पहिला त यही दिएको छ के 58.88 लेखिहाल्ने D1। अब D1 त हामी यहाँ निकाल्न सकिहाल्छौं त्यो कसरी निकाल्ने त म यहाँ अब बताइरहेको छु। जस्तो D1 को लागि यहाँ D0 into 1 plus G1 अब ग्रोथ रेट इन इयर 1 त हेर्नुस् D0 कति छ 2 त 1 के रे 2 into 1 plus 0.25 अर्थात यो कति भइहाल्छ 2.50 पहिलो वर्षको एक्सपेक्टेड डिभिडेन्ड कति भयो 2.5। त्यसो भए यहाँ D2 त D1 into 1 plus G2 त्यसरी 2.5 into 1 plus 0.25 अब यसको कति हुन जान्छ 2.5 into 1.25 त यो चाहिँ 3.125। फेरि यसैगरी हामीलाई के चाहियो D3 यिनीहरू एक्सपेक्टेड डिभिडेन्ड हो है ध्यान दिनु होला कहिलेकाहीँ क्वेशनमा सोधिदिन्छ एक्सपेक्टेड डिभिडेन्ड क्याल्कुलेट गर त एक्सपेक्टेड डिभिडेन्ड भनेको यही तीनवटा हो यो क्वेशनको लागि। अब त्यसो भए D2 into 1 plus G3 त्यसो भए 3.125 into 1 plus 0.25 हो यो अब कति हुन जान्छ त्यतातिर हामी ध्यान दियौ into 1.25 त 3.90625 ठीक छ। अब यति चाहिँ आउँछ
एगेन अब हामीलाई त के चाहियो कहाँ भयो P3 त P3 को लागि फेरि D3 into 1 plus GC whole divided यहाँ GC whole divided by K minus GC अब हेर्नुस् स्टुडेन्ट D3 त दिएको छ 3.90625 into 1 plus GC थाहा छैन यही त निकाल्नु छ र K 0.12 माइनस GC याद गर्नु स्टुडेन्ट यही GC निकाल्नु छ हो अब कसरी निकाल्ने त मैले के बताएको थिएँ नि कि सबभन्दा पहिला यो डिफरेन्ट ग्रोथ रेट र कन्स्टेन्ट वाला केस रह्यो भने त्यो अवस्थामा के हामीलाई इन्फर्मेसन जरुरी पर्न सक्छ P0 निकाल्नको लागि त्यो पहिला वर्किङ नोटमा गरिहाल्ने त्यसपछि थिंक गर्ने अब हेर्नुस् के कुरो अब हामीलाई थाहा भइहाल्यो त D1 थाहा भयो अब म यहाँ पुट गर्छु 2.50 डिवाइडेड 1 प्लस कति 1 plus 0.12 को power 1 plus D2 हेर्नुस् त 3.125 whole divided by 1 plus 0.12 को power 2 plus अब D3 अर्थात 3.90625 whole divided by 1.12 को power 3 अब हेर्नुस् स्टुडेन्ट P3 को यो भ्यालु अहिले नराखिदिनु होला किन त हामीलाई त कन्स्टेन्ट ग्रोथ रेट निकाल्नु छ त अलिकता तपाईलाई इजी हुन्छ राख्दा पनि हुन्छ केही फरक पर्दैन तर क्याल्कुलेसन कहीं यदि सम्हाल्न सक्नु भएन भने अलिकता लेन्दी हुन सक्छ त्यसकारण म यहाँ के गरिरहेको छु नि P3 नै लेखिरहेको छु तर 1 plus 0.12 को पावर 3 लेखे हो P3 को ठाउँमा म पछि यो इन्फर्मेसन चाहिँ राख्छु त अब हेर्नुस् त यहाँ मलाई कुन कुरो मात्र थाहा छैन P3 त जब म यो इक्वेसनबाट यो के भइहाल्यो एउटा इक्वेसन भयो त यो इक्वेसनबाट म P3 निकालिहाल्छु र त्यसपछि त्यो भ्यालुलाई यहाँ राखे भने नि GC पनि आइहाल्छ यसकारण अब मैले यही यो भ्यालु यहाँ राखेर पनि डाइरेक्ट अब GC निकाल्न सक्थे तर म चाहिँ के गरिरहेको छु यहाँ P3 नै रहन दिइरहेको छु डाइरेक्ट भन्दा 58.88 थियो है यहाँ सरी यहाँ 8 र यहाँ पनि करेक्सन गर्नुपर्ने 8 बराबर अब यहाँ 2.5 डिवाइडेड 1.12 यसको आन्सर हुन्छ 2.232 त्यसपछि प्लस 3.125 डिवाइडेड 1.12 को पावर चाहिँ 2 अब यसको आउँछ 2.49123 प्लस फेरि यहाँ 3.90625 डिवाइडेड 1.12 को पावर 3 अर्थात 2.78039 प्लस अब होल डिवाइडेड बाई यसरी यहाँ 1.4049 र यहाँ P3 को भ्यालु रुपीज 72.18 भयो अब यो P3 थाहा भइसकेपछि नि अब के गर्दिनु होला यहाँ हेर्नुस् त P3 को ठाउँमा यदि हामी 72.18 लेखिदिए भने तब त GC हामी निकाल्न सक्छौं हो हामी यो इन्फर्मेसन यहाँ लेखेर डाइरेक्ट GC पनि निकाल्न सक्थ्यौं तर म त्यस्तो गरिन म एगेन अब यहाँ गरिरहेको छु P3 बराबर आखिर D2 into 1 plus GC whole divided by K minus GC त यहाँ त अलरेडी हामी वर्क गरेको छौं
त P3 को ठाउँमा हामी 72.1 एकैछिन है 72.18 बराबर। अब D2 3.90625 into 1 plus GC full divided by KE। त KE भन्नाले 0.12 minus GC। अब यसरी यो भ्यालु पुट गरिसकेपछि हामी डाइरेक्ट GC निकाल्न सक्छौं र यसको भ्यालु 6.25% आउँछ। अर्थात यसरी हामी ग्रोथ रेट निकाल्न सफल भयौं। मलाई विश्वास छ यो क्वेशन पनि अरु क्वेशनहरु भन्दा डिफरेन्ट थियो र त्यसको चाहिँ सल्युसन यस प्रकार चाहिँ हामी गर्यौं। अब म नेक्स्ट क्वेशन चाहिँ तपाईहरुलाई बताइरहेको छु। त्यो पनि भेरी इन्ट्रेस्टिङ क्वेशन छ। यो क्वेशन हेरौं यस प्रकार। अब हेर्नु होला यहाँ हामी 6 नम्बरमा हामी कंपनी एक्सपेक्ट टू पे अ कैश डिविडेन्ड अफ ₹50 पर शेयर। हेर्नुस् एक्सपेक्ट टू पे भनेको छ, त्यसकारण यहाँ यो D1 हो भनेर बुझ्नु होला। D1 पेड भएको भए मात्रै D0 है। पास्ट भनेको भए पेड फर पास्ट भने पास्ट इयर भनेको भए पनि हामी के बुझिहाल्थ्यौं D0। तर यहाँ एक्सपेक्टेड भनेको कारणले गर्दा D1 मानेको छौं। फेरि छ डिभिडेन्ड इज एक्सपेक्टेड टू ग्रो एट 6% स्टेडी रेट पर इयर फरएभर भनेको छ। फरएभर यसको मतलब यो GC हो, कांस्टेंट ग्रोथ रेट हो 6%। देयर आर risk free rate or T-bills rate 5%, return on market 10% and beta 2.2। त्यसो भए अब योहरु किन दिएको छ? रिस्क एन्ड रिटर्न च्याप्टरमा हामी यो सब पढ्छौं है। यो दिनुको कारण यो क्वेशनमा रिक्वायर्ड रेट अफ रिटर्न दिएको छैन। हुन त यहाँ रिक्वायर्डमा सोधेको छ कि रिक्वायर्ड रेट अफ रिटर्न निकालिदिनुस् KE और KS बराबर व्हाट। त्यसपछि व्हाट शुड बी द भ्यालु एट प्रेजेन्ट भनेको छ P0 बराबर के व्हाट। त्यसो भए हामी अब कसरी चाहिँ यसको सोल्भ गर्ने? त सबभन्दा पहिला म फर्स्ट रिक्वायर्ड को चाहिँ सल्युसन गरिरहेको छु। हेर्नुस् तपाई हामीलाई थाहा छ यदि यो दिएन भने यसको फर्मुला अर्थात RRF प्लस रिटर्न अन मार्केट माइनस RRF इन्टु बीटा। त्यसो भए यो 5% दिएको छ, यो 10% माइनस 5%। हेर्नुस् न यहाँ 10% मार्केट को रिस्क फ्री रेट लाई सिम्बोलिक रूपमा हामी यसरी पनि लेख्छौं I इन्टु बीटा 2.2। त्यसो भए 5% प्लस 5% इन्टु 2.2। अब यो कति हुन जान्छ एकचोटी अर्थात यो 11 प्लस 5 यो 16% हुन्छ। त यसरी हामी ए नम्बर को एन्सर निकालिहाल्यौं अर्थात रिक्वायर्ड रेट अफ रिटर्न। यदि दिएन भने कसरी क्याल्कुलेट गर्ने तो म बताएँ। त्यसपछि अब बी मा हामीलाई के निकाल्नु छ P0 र हेर्नुस् यहाँ कांस्टेंट ग्रोथ रेट हो अर्थात सिंगल ग्रोथ रेट हो। त्यो अवस्थामा P0 को फर्मुला र त्यसमा पनि अब D1 दिएको छ। त D1 दियो भने त D1 डिवाइडेड बाइ 1 K माइनस GC। अब D0 वालामा त हामी अर्कै युज गर्छौं नि 1 प्लस GC को पावर 1 होल डिवाइडेड बाइ K माइनस के GC। तर यो हामी युज गर्दैनौं किनभने अहिलेको क्वेशनमा एक्सपेक्टेड डिभिडेन्ड D1 दिएको हो। त D1 दिएको छ कति 50 होल डिवाइडेड बाइ K यहाँ अलरेडी आयो 0.16 यसलाई 0.16। त्यसो भए अब ग्रोथ रेट कति दिएको छ कांस्टेंट 6 त माइनस 0.06। अब 50 मा 0.10 ले डिवाइड गर्नुहुन्छ यसको एन्सर कति आइहाल्छ 500।
यसरी चाहिँ हामी यो क्वेशनको चाहिँ सल्युसन गर्यौं। तर केही टिप्सहरु अलि जानिराख्नुस् है। जस्तो स्टुडेन्ट्स यहाँ एक्स्ट्रा टिप्सहरु जान्नुस्। हेर्नुस्, इफ P0 जसलाई हामी इन्ट्रिन्सिक भ्यालु पनि हामी भन्छौं, ठीक छ। अब P0 यदि सेलिङ प्राइस यानी P0 सेलिङ प्राइस भन्दा बढी रह्यो भने इन दिस सिचुएसन we buy the stock। हेर्नुस्, यानी यो रियल भ्यालु हो है, इन्ट्रिन्सिक भ्यालु हो। त्यसरी इन्ट्रिन्सिक भ्यालु सेलिङ प्राइस भन्दा यदि बढी छ भने भन्नुको अर्थ नि महँगोको सामान सस्तोमा यदि बिक्री भइरहेको छ भने त्यो अवस्थामा के गरिहाल्नु होला, किनिहाल्नु होला, ठीक छ नि। तर रिभर्स छ, यदि मानिहाल्नुस् P0 भन्दा यो सेलिङ प्राइस बढी छ, यसको मतलब सस्तोको सामान महँगोमा बिक्री भइरहेको छ। त यो अवस्थामा इन दिस केस है we don't buy the stock। तर यसको मतलब के हो, दैट इज के गर्दिने, सेल द स्टक। सिम्पल भाषामा यसरी पनि तपाईहरु ध्यान दिनु होला। यदि क्वेशनमा सोधिदियो भने डिसिजनहरु कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो पनि आइडिया मैले यहाँ राखे।